मा यो गौतमको यो पुलमा चाहिँ यो मनुष्यको आयु 100 वर्ष भएको बेलामा अस्वस्थ रुखको मुनि 1250 अरहत शिष्यहरूको सङ्घसहित सारिपुत्र र मोदकल्याण चाहिँ प्रमुख शिष्यहरू भएको आनन्द सेवक भएका पिता सुतोधन र माता मायादेवी भएका राजधानी कपिलवस्तु भएका चाहिँ शाक्यमुनि यो बुद्ध हुन्छन् भन्ने कुरा चाहिँ बुद्ध पनि सुनिराख्नु भएको थियो तर बिचुवाले चर्चा गरेकोमा अनि त्यो कुरालाई उहाँले पनि अनुमोदन गरेर सुत्न सकिन्छ। यसबाट के बुझिँदो रहेछ भन्दाखेरि यो अहिले हामीले जसको उपदेश अनुसरण गरिरहेका शाक्यमुनि बुद्ध पनि अरू अगाडिका 6 वटा बुद्धकै क्रममा आउनुभएको रहेछ र ती घटनाहरू चाहिँ उहाँले आफैले कोही फर्स्ट पर्सनलाई चाहिँ मैले यस्तो गरेको थिएँ भनेर चाहिँ पनि बताउनु भएको छ भने कुनै चाहिँ थर्ड पर्सनमा एवं मया शब्द यस्तो मैले सुने भन्ने शैलीबाट गएका पनि छन् र यी चिजहरूलाई चाहिँ मैले पनि अलिकति केही दुःख गरेको थिएँ तर पछि एउटा मैले पुस्तक फेला पारेँ द लाइफ अफ बुद्ध एपियर्स इन पाली क्यानन द ओल्डेस्ट अथेन्टिक रेकर्ड भनेर चाहिँ श्रीलङ्काको क्याननबाट यो बुद्धिस्ट पब्लिकेसन होइन यो भस्ते न्यानोमुनिले छाप्नु भएको किताब चाहिँ मलाई खुब गत पऱ्यो किनभने यो होल विनय पिटकमा भएका कुराहरू र शुद्ध पिटकमा भएका कुराहरू त्यहाँभित्र भएका विश्वधर्मका प्रधानहरूका कुरा र केही जातक निदानका कुराहरू सबै समेटेर चाहिँ लेखिएको किताब हो। हामी सायद नेपालीमा अनुवाद गऱ्यौँ भने चाहिँ अन्य किताबहरू भन्दा पनि यो न्यानोमुनिले सङ्कलन गरेको पुस्तकलाई अनुवाद गऱ्यौँ हाम्रा रङ्गकर्मीहरूलाई पनि त्यो देखाइदियो भने बुद्धलाई पाली वाङ्मयमा चाहिँ कसरी प्रेजेन्ट गरिएको रहेछ निकायहरूमा भन्ने एउटा आधार हुन्छ। र त्यसपछि दोस्रो चरणमा चाहिँ महाकाव्य मध्येमा अब तपाईँहरूले नाम सुन्नुभएको बुद्ध चरित भन्ने जुन महाकाव्य छ। अब अहिले दुर्भाग्यवश अहिले हामीसँग त अब 14 सर्ग मात्रै संस्कृतमा पायौँ 4 सर्ग पाटनकै हाम्रो सञ्जय सरकै एरियाको चाहिँ यो अमृतानन्द बाणाले 4 सर्ग थप्नुभयो भनेको पाइन्छ उल्लेख छ र अब तिब्बतमा मैले पढेकोमा चाहिँ 28 सर्ग छ र चाइनिजमा पनि 28 सर्ग छ भनेपछि आधा जति चाहिँ हाम्रो संस्कृत स्रोतबाट हराइसकेछ र तर टिबिटन र चाइनिजले चाहिँ राखेको छन्। त्यो पनि रमाइलो कुरो के रहेछ भन्दाखेरि यो नेपाली पण्डित भूमिन्द्र भद्र सावाङ वाङपो र लोटो ग्याल्पो भन्ने 2 जना व्यक्ति मिलेर यो 13औं शताब्दीमा तिब्बती भाषामा अनुवाद भएको रहेछ र 103 पन्ना भएको यो ग्रन्थ चाहिँ हाम्रो काङ्ग्युरभित्रको यो भगवान बुद्धका वचनहरूको अनुवाद भएको पुस्तकभित्रको चाहिँ यो काङ्ग्युरको चाहिँ भित्र यसलाई समावेश गरिएको रहेछ र यसको आधारमा धेरै टिबिटनहरूले काव्य पनि लेख्दाखेरि यो हाम्रा नेपाली भारतीय विद्वानहरूले मात्रै नभइकन तिब्बतका विद्वानहरूले पनि यो बुद्ध चरितलाई आधार मानेर धेरै उपजीव्य काव्यहरू बनेको देखियो र यसको सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ यो काव्य व्याजेन तत्त्व भन्ने एउटा छ। हुन त अशोकस भन्नु आफैमा भिक्षु हुनुहुन्थ्यो पहिला एउटा हिन्दू ब्राह्मण कुलको मान्छे भइकन पनि पछि भिक्षु भइसकेपछि उहाँले चाहिँ अब बुद्धलाई चाहिँ एउटा महापुरुषको अर्थात् यो काव्यको गुणले युक्त भएको पुरुषको रूपमा व्यक्त गर्ने क्रममा उहाँले एउटा मेन स्ट्रिमको साहित्यिक धारालाई प्रयोग गरेर काव्य लेख्ने क्रममा चाहिँ त्यो धर्म अर्थ काम मोक्ष को उद्देश्यको लागि काव्य लेखिन्छ महाकाव्य लेखिन्छ भन्ने जुन भारतीय परम्पराभित्रै पसेर अनि मोक्षलाई चाहिँ बढी जोड गर्नलाई चाहिँ उहाँले सबै घटनाहरू देखाउनु भएको छ। श्रृङ्गाररस पनि त्यहाँका त्यो दरबारका महिलाहरूबाट देखाएर अरू रसहरू त प्रायः हामीले बुद्ध जीवनमा पढेकै छौँ। श्रृङ्गार चाहिँ कसरी भिसाएको होला भनेर मैले चाहिँ हेर्दाखेरि त्यहाँका चाहिँ जुन सिद्धार्थलाई दरबारका युवतीहरूले कसरी आकर्षण गर्छन् उनीहरूले कस्ता कस्ता अङ्ग देखाएर उहाँलाई आकर्षण गर्छन् भन्ने कुराहरू चाहिँ त्यो पनि एउटा बडो रोचक पाराले देखाएको छ। भने मारले बोधगयामा चाहिँ बुद्ध प्रेसीमा पुगिसकेपछि मार कन्याहरूले कसरी बुद्धलाई अब उहाँलाई चाहिँ प्रभावित पारे भन्ने कुरालाई पनि सुन्दर पाराले व्यक्त गरिएको छ। र अब योभन्दा अझ रोचक चाहिँ तपाईँहरूले ड्रामा नै बनाउनुहुन्छ भने मलाई चाहिँ एकदमै घर परेको चाहिँ यो सौन्दरानन्द भन्ने छ। नन्द भन्ने बुद्धको स्टेप ब्रदर को ब्रदर भनौँ उहाँलाई कसरी प्रवचित हुनुभयो कसरी आफ्नो पूर्व
पत्नीको सम्झना भयो। अब यी चिजहरूलाई नन्द प्रगतियासम्मको विषयलाई लिएर महाकविले एकदमै रोचक पाराले प्रस्तुत गर्नुभएको छ र पाटनको गजराज वैद्यले गजचार्यले यसलाई नेपाली अनुवाद गरेर मलाई आजभन्दा 35 वर्ष अगाडि दिनु पनि भएको थियो मैले। लाइफ है त्यो खालको अलि इन्टरडिसिप्लिनरी अलि के भन्छ त्यसलाई बााउन्ड्री क्रस गरेर जाने खालको त्यो खालको रिसर्चको लागि स्टडीको लागि पनि आई थिङ्क इट वाज अ ग्रेट इक्जाम्पल। यति भन्दै म विलम्ब नगरिकन हाम्रो सर डाक्टर शिव रिजाल सरलाई आफ्नो प्रेजेन्टेसन गर्नको लागि हार्दिक अनुरोध गर्छु। We are together for the last 12 years. We teach at the Central Department and share admissions in all the and Professor Dr. Surya Maidu, very senior way, with his MBA man, Namaskar, Suraju, Nega, Natali, presenters, my students and participants. Topic of my paper is mindfulness as binding force in fire in the monastic tradition. Well, fire in the monastery is omnipresent, obviously means right, and we were associated with this play in one or the other way. She was written in 2003, directed and performed for many times. And 2003, but it was a terrible time. You know, Mawad Risundar War, peak time of the also golden time of theater. Raza Ganandra even birthday थियो भन्दाखेरि माइन्डफुलनेस भन्ने चिज थिएन। माइन्डफुलनेस चाहिँ अब के हो त माइन्डफुलनेस भन्दाखेरि अहिले पनि छैन। माइन्डफुलनेस हामीले फिल गर्दैनौँ किनभनेदेखि यत्रो पेन्डेमिकको बेला छ, जिम्मा पाएका नेताहरू चाहिँ पदको लागि लडाइँ गर्दैछन्। हामीले अर्न गरेको 2005को त्यत्रो आन्दोलनमा हामीले सेक्रिफाइस गरेको अर्न गरेको त्यो शक्ति छिन्न भएर गएको छ। पोलिटिक्समा हाम्रो फेथ हराएर गएको छ। यो बेलामा चाहिँ हामीले माइन्डफुलनेस चाहिँ एक्सपेक्ट कोसँग गर्ने भन्ने त्यसले गर्दाखेरि थिएटरतिर फर्किनु किनभने हामीले थिएटरमा गर्ने भनेर माइन्डफुलनेस नै हो। किन चाहिँ हारिन्द्र मोनास्ट्री अरू नाटकमा हामीले देख्ने चिज भनेको माइन्डफुलनेस छ। अब माइन्डफुलनेस के हो म यो विषयमा केही कुरा भन्छु। हुन त अब पुण्यदाय अगाडि हुनुहुन्छ यस्तो कुरामा धेरै भन्यो भनेदेखि यो पक्रिन्छ होइन, तर पक्रा खाइन्छ, पुँजी पनि पाउन सकिन्छ होइन। यो पढ्यो भनेर होइन। तर मैले एक दुईवटा रिपोर्टको किताब पनि ट्रान्सलेसन गरेको, केही आर्टिकलहरू पनि ट्रान्सलेसन गरेको, त्यसको केही चिजहरू पढ्दै जाँदाखेरि माइन्डफुलनेसको अर्थ मलाई सबभन्दा चित्त बुझ्यो चाहिँ त्यो कतिलाई दीर्घ निगाह हो। त्यहाँ आएपछि चाहिँ अलिक चित्त बुझ्यो मलाई त्यो माइन्डफुलनेस। हुन त मलाई अब रिपोर्ट जति पनि थाहा छैन, कोही साधारण म जति पनि माइन्डफुलनेस भन्ने थाहा छैन, तर स्कलरसिपमा लाइब्रेरी पढिन्छ नि त के रहेछ यो भन्ने। अब डिक्सनरी, इन्साइक्लोपिडिया तिनीहरूको जुन नर्मल रिसर्च भएको अथवा कम्पनीसँग रिसर्च भएको डिक्सनरी इन्साइक्लोपिडियाले भनेको चिजहरू केही नै हो भनेर सोच्दैन। आफूले चिज गरिरहेको हुन्छ। केही लेभल क्रस गरेपछि अब मैले त्यो लेभल क्रस गरेँ भनेर भन्नु मात्रै होइन, तर त्यो चिज चाहिँ हामीले फिल गर्नुपर्छ जस्तो लाग्छ। अनि त्यो दीर्घ निकायमा के लेखेको छ त भन्दाखेरि मैले त्यो भन्छु है त के हुँदो रहेछ त यो स्टेटमा भन्दाखेरि यो माइन्डफुलनेसको स्टेट के हो भन्दाखेरि के भन्छ त भन्दाखेरि हियर ए मोङ्क अबाइड्स कन्टेम्प्लेटिङ द बडी एज बडी, earnestly, clearly aware, mindful, and having put away all hankering and fretting for the world. As he thus dwells contemplating his own body and body, he becomes perfectly concentrated and perfectly serene. Being thus calm and serene, he gains knowledge and vision externally of the bodies and of others. He abides contemplating his own feelings as feelings. He abides contemplating his own mind as mind.
He avoids contemplating his own mind objects as mind objects, earnestly, clearly aware, mindful, and having put away all hankering and treating for the world. Lama चाहिँ I would like to read it here. भन्दाखेरि माइन्डफुलनेस अब के हुँदो रहेछ भन्दाखेरि दोस्रो स्टेट माइन्डफुलनेसको छ यहाँ तलको व्याख्या छ। यस्तो माइन्डफुलनेसको स्टेटमा भइसकेपछि मान्छेले के रियलाइज गर्नु रहेछ भन्दाखेरि I am needed by you. This is called compassion. त्यो भनेको I should be working for someone. There are people in trouble. There are someone who you need. त्यो mindfulness भन्ने त्यो रहेछ। अहिले हामीले यो टाइममा नदेखेको भनेको त्यही रहेछ। हामीलाई चाहिएको छ भ्याक्सिन, कोभिड एगेन्स्टको भ्याक्सिन चाहिएको छ। हामीलाई चाहिएको छ हाम्रो छोराछोरीहरू सेफली स्कुल जाउँ, कलेज जाउँ, हामी आफ्नो अफिस सेफली जाउँ। हामीलाई चाहिएको छ कस्टोडियन। तर छ कस्तो मान्छेहरू शासनमा राजनीति गर्दैछन् त भन्दाखेरि यो केही पनि नभएको खालि सेल्फ सेन्ट्रिक आफ्नो पार्टीको एजेन्डा दुई चारवटा कुरामा त्यो एरोगेन्स भन्दाखेरि के देखिन्छ त भन्दाखेरि फायरिङ द मोनास्ट्रीलाई यो कन्टेक्स्टमा हामीले किन व्याख्या गर्नु पर्यो त माइन्डफुलनेसको इस्युलाई ल्याएर फायरिङ द मोनास्ट्रीको प्रश्नमा किन ल्याउनु पर्यो भन्दाखेरि फायरिङ द मोनास्ट्री त्यो प्लेमा चाहिँ माइन्डफुलनेसलाई बडो मजाले उठान गरेर बैठान गरिदिएको प्ले राइटले जानी गर्नुभयो कि अब त्यो कथा बुझ्दै जाँदाखेरि आयो त्यो छुट्टै कुरा हो। तर माइन्डफुलनेस भन्ने चिज मलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि स्वभाव त मानिसभित्र त्यो चिज रहँदो रहेछ, त्यो व्यवहारमा आउँदो रहेछ। हामीले 10वटा किताब माइन्डफुलनेस माथि पढेर होइन म माइन्डफुल हुन्छु भन्ने भन्दाखेरि पनि त्यो व्यवहारिक रूपमा कम्प्यासन, त्यो कसैको लागि के गर्ने, के सेक्रिफाइस गर्ने, त्यो चिज जुन हामी भित्र हुँदा हामी आफूलाई केही महत्त्व भएको आफूभित्र केही ट्रान्सफर्मेसन भएको केही डिभिनिटी भएको थाहा पाइँदो रहेछ। जस्तो अब त्यसो भएदेखि मलाई यसो सोच आयो माइन्डफुलनेस त्यसो भए त मङ्कहरूले मात्रै फिल गर्ने चिज त होइन रहेछ। अब कोही स्पेसल मान्छेले मात्रै फिल गर्ने कुरा त होइन रहेछ। किनभनेदेखि यसो पढ्दै जाँदाखेरि यसो पोलिटिकल थ्योरीहरू पढ्दै गएँ। नेपालको पोलिटिकल रिभोल्युसन 2005को पब्लिक अपराइजिङ पनि यसो हामीले फिल गरेको पार्टिसिपेट भएको थियौँ भन्दाखेरि त्यो स्ट्रिटमा हामी त्यत्रो ऐतिहासिक क्षणमा के को लागि गर्ने त पर्सनल गेनको पदको लागि भनेर त म गएको होइन, हामी गएको होइन। हामीले सम्पूर्ण नेपाली जनता लिबरेट हुन्छ, केही चिज मुक्तिबाट मुक्ति पाउँछ भन्दाखेरि एकजुट गर्न गएको रहेछ। हामीसँग भएको त्यो कम्प्यासन, हामीसँग भएको त्यो कलेक्टिभ एनर्जीलाई एकजुट गर्न गएको थियो। सबैजना मिलेर यसरी चाहिँ सबैको लागि चाहिँ त्यो फोर्स क्रिएट गर्ने भन्दाखेरि अब फायरिङ द मोनास्ट्रीमा हुन्छ कि फायरिङ द मोनास्ट्रीमा चाहिँ नाटक सुरु हुँदाखेरि सबै चिज एउटा अर्डरमा हुन्छ। ठ्याक्क आगो लाग्यो भनेर एकजना मङ्क हो। अब के छ त भन्दाखेरि अब त्यहाँ भएको मङ्क र ननहरूले चाहिँ आगोलाई आगोको रूपमा मात्रै लिन सक्दैनन्। माइन्ड अब्जेक्टलाई यो माइन्ड अब्जेक्ट मात्रै हो, त्यो नथिङ मोर देन द्याट भन्ने चिज भन्दाखेरि त्यो भनेको के हो त भन्दाखेरि इट्स नट द विकनेस। त्यो भनेको रियल ह्युमन बिङ हो, ब्लड एन्ड फ्लेसको रियल ह्युमन बिङ हुन्छ नि, ट्रबल लिएर हिँड्ने हामी जस्ता मान्छेहरू हो। यी मध्ये कोही मान्छे के गर्छन् भने छटपट हुन्छ, आन्दोलित हुन्छ, एन्ड दे गो फर इट जर्नी जान्छ। बाटोमा पनि त्यस्तै मान्छे भेटिन्छ, सबै आन्दोलित छन्। त्यो मानव सरोवर लेकमा चाहिँ एकजना सामन भेट्नुहुन्छ, सौगातले खेलेको थियो, सामनको रोल बडो राम्रो काले खेलेको थियो। ऊ पनि त्यो बडै भित्र टेन्सन लिएर आएको छ, सामन हुने कि लामा हुने भनेर टेन्सन लिएर आएको झाँक्री हुने भनेर भन्छ। अनि त्यसपछि रमाइलो चाहिँ के भन्दाखेरि म खोलामा जान्छु भन्छ, सुगर नलाइकन जान्छु भन्छ। उसको श्रीमती बिमारी भन्छ सुगर नलाइकन के अरे सुगर खोलेर नजाऊ, यहाँ मान्छे छन् भन्छ। म त सबै चिज नामले देख्छु है, म त खोला पहाड नाङ्गो भन्छ। भन्दाखेरि के देखिन्छ त भन्दाखेरि फल के पाउँछ त भन्दाखेरि ए म त सामन हुनुपर्ने, म झाँक्री हुनुपर्ने। उसको बुढीको चिन्ता पनि के छ भन्दाखेरि गाउँमा त्यत्रो मान्छे झाँक्री बसिराखेको छ, झ्याप्तेरी मौन हुने भयो क्या मेरो बुढो भन्ने चिन्ता हुँदैछ। अब झाँक्री भयो, तर झाँक्री भइसकेपछि गाउँका मान्छे पुरेर बसिरहेको छ भन्दाखेरि हेर्नु है त ऊ एउटा खालि ऊ भित्र आएको चेन्ज चाहिँ उसको व्यक्तिगत चेन्ज हो, व्यक्तिगत फाइदाको लागि आएको चेन्ज हो। रियलाइज
यो रियलाइजेसन चाहिँ किन आएको छ भन्दाखेरि हि इज कनेक्टेड विथ द सफरिङ द अदर पिपल आर डुइङ किन अदर पिपल आर दे एक्सपेक्टिङ वेटिङ फर हिम टु कम हि इज निडेड समबडी एल्स त्यसले गर्दाखेरि यसरी माइन्डफुलनेस भनेको सब्जेक्टिभ पर्सनल एक्सपिरियन्स मात्रै हो तपाईँ अहिले मैले बिबिसीमा कतिपय आर्टिकलहरू हामी पढ्छौँ डाउनलोड गर्छौँ अहिले वेस्टर्न म्यागजिनहरूमा अहिले तपाईँको कर्पोरेट हाउसबाट निकालेमा माइन्डफुलनेसहरू छ भन्दाखेरि माइन्डफुलनेसलाई कसरी डिफाइन गराएको छ भन्दाखेरि मान्छे एकदम चुस्त हुन्छ अनि आफ्नो कन्सन्ट्रेट गर्छ अनि त्यो चाहिँ पर्सनालिटी पनि बन्छ अनि उसले टेन्सन धेरै लिँदैन अनि अफिसको लागि पनि राम्रो हुन्छ उसको करियरको लागि पनि राम्रो हुन्छ दिस इज हाउ इट हेज बिन डिफाइन्ड तर इन द्याट द पपुलर वे अफ अन्डरस्ट्यान्डिङ माइन्ड यसमा चाहिँ के देखिन्छ त भन्दाखेरि यो नाटकमा चाहिँ जब यो रियलाइज गर्छ नि जो भिक्षु ज्ञान छ अन्तिममा कैलाशबाट फर्केर आउँछ अनि उसले रियलाइज के गर्छ भन्दाखेरि ए मैले त्यो सबै चिन्ता लिएको त्यो सोच मात्र रहेछ त्यो भनेको माइन्ड अब्जेक्ट मात्र रहेछ त्यो फिलिङ्स मात्र रहेछ एक किसिमको फेनोमेना रहेछ बस फेनोमेना मात्रै त्यो अब्जेक्टिभहरू जुन कृष्णले अर्जुनलाई सिकाउँछ नि हो त्यो सेन्स अफ अब्जेक्टिभिटी हो त्यो रियलाइज गर्छ डिस्टेन्सिङ बन्छ रियलाइज गर्छ अनि उसले के थाहा पाउँछ भन्दाखेरि ए म बस्नुपर्ने चाहिँ गुम्बामा रहेछ किनभने गुम्बामा त्यसै गरी अहिलेका मान्छेहरू हुन्छ नि तर हाम्रो लागि चाहिँ आदर्श कस्तो बन्ने हो त त्यो हिसाबमा रहनुभएका हाम्रो चाहिँ प्राध्यापक डाक्टर अभिष वेदीलाई आफ्नो प्रेजेन्टेसनको लागि अनुरोध गर्छु सर प्लिज ल सम्बोधन नगरिकन आफ्नो कुरा भन्न थाल्छु मैले भन्ने कुराको ब्याकग्राउन्ड पृष्ठभूमि चाहिँ अगाडि पनि धेरै प्रस्तुत गरिन्छ अहिले शिवले प्रस्तुत गरेको कार्यपत्रमा पनि लगभग यो मेरो नाटकको विषय पनि आयो अनि मैले चाहिँ उहाँ सचिन भाइले यसको शीर्षक चाहियो भनेर फोन गर्नुभयो मेरो दिमागमा आएको शीर्षक थियो एक्सटेसी एन्ड च्यालेन्जेस अफ राइटिङ प्लेज विथ बुद्धिस्ट थिम बुद्धिस्ट विषय लिएर लेख्दाखेरिका आनन्द मजा उत्तेजना र चुनौती के हो त्यही आयो पुष्कर भाइले एउटा आर्टिकल लेखेको चाहिँ छापिन्छ केही दिनमा त्यसमा चाहिँ पुष्कर भाइले मेरो मुखमा टस गरिदिनुको एउटा चुनौती लेख्ने भनेर लेखेको छ अङ्ग्रेजीमा यो के हुन्छ म अङ्ग्रेजीको प्रस्तुत गर्दिनँ एक एउटा आज बहुत महत्त्वपूर्ण सन्दर्भ र संयोगहरू आए ती महत्त्वपूर्ण संयोग दुई किसिमले आए एउटा पुण्य पराजुलीजीको एकदम लर्नेड प्रस्तुतिबाट अनि खेन्पोको उहाँका खेन्पोका पनि गुरु अर्का खेन्पोको चाहिँ अनुभवबाट एक दुई कुराहरू जोडिन आइपुगेका छन् यो लेख्या पनि छ तर यसको विषयमा चाहिँ म आफ्नो अनुभवमा आधारित भएर भन्छु फायर इन द मोनास्ट्री भनेको त अनुवाद हो यसको खास चाहिँ यो नाटकको अग्निको कथा हो त्यो बेला जुन बेला लेखियो अघि शिवको प्रस्तुतिमा पनि आयो त्यो बेला सबैतिर एक किसिमले दहन भइरहेको गुम्बाहरू दहन भएका त्यो गुम्बाहरू दहन भएका अनि किताबहरू दहन भएका अनि मेरै म आफै अध्यक्ष भएको अङ्ग्रेजी विभागमा पनि विद्यार्थीहरूले होइन यो किताबहरू किन्छ सक्दैन भनेर एउटा अकस्मात मलाई मनै परेको थियो त्यो अनि त्यो एउटा चाहिँ नि उनीहरूले चाहिँ आगो लगाएका सबै कुराहरूको एउटा संयोग भएपछि मेरो मनमा एउटा आगोको बिम्ब अत्यन्त गम्भीर भएर आएको त्यसले म अलिक पीडित पनि थिएँ र अलिकति केही अगाडि छ कि यो हुनुको अगाडि केही छ कि भन्ने खोजीको भावना पनि मेरो मनमा थियो अनि स्वाभाविक रूपले म चाहिँ एउटा अत्यन्त बुद्धको भक्त त्यत्रो ज्ञान नभई भक्त है त्यसको कथा चाहिँ अहिले भन्छु भएको हुनाले मलाई बुद्धको उसमा चाहिँ नि
उहाँको टिचिङमा र उहाँको दर्शन विचारमा एउटा खास सारमा मलाई चाहिँ चाख लागिराखेको थियो। त्यसको केही वर्ष अगाडि जापानमा एउटा एकाई कावागुचीको भिक्षुको विषयमा अनुसन्धान गर्न जापान फाउन्डेसन अन्तर्गत गएँ। त्यहाँ जाँदाखेरि ती भिक्षुको नेपाल भ्रमण तिब्बत भ्रमणले लेखेका र तिनका उताई भनेर कविताहरूको र त्यहाँ भिक्षुहरू मोनास्ट्रीहरूमा गएर खुब भेटेर तिनका प्रवचनहरू सुनेर गरिसकेपछि मेरो मनमा एक किसिमको बुद्धिज्म प्रतिको अनि जैन बुद्धिज्ममा खास गरी मेरो चाहिँ प्रेम जैन बुद्धिज्ममा गएको जैन काव्य जैन बुद्धिज्म विषयमा मेरो धेरै त्यसको सङ्गत भएको त्यहाँ पनि सङ्गत गरेँ। आफू जैन हाइकु कविता लेख्ने मान्छे नभएको हुनाले मेरो मनमा बुद्धिज्मको प्रभाव त्यसरी परेको काव्यात्मक प्रभाव थियो। अनि गुरुकुलमा चाहिँ नि एक दिन बडो त्यस्तै चिन्तित मुद्रामा एउटा सानो चिया खाने पसल थियो तलतिर, त्यहाँ चिया लिएर बसिरहेको थिएँ। ल दाजु के भएको अन्त सुनिल सुनिल त्यहाँ आयो। होइन भाइ चिन्ता छ यो सबैतिर यस्तो आगो, ल नाटक लेख्नु किन चिन्ता गरेर भन्नुहुन्छ भनेपछि एउटीले साँच्चै भने नाटक पो लेख्नु पर्यो भनेर चाहिँ सुनिल भाइको त्यो भनाइलाई लिएर चाहिँ आएँ। आउँदाखेरि चाहिँ के हो अनि बुद्धकै प्रति फर्केर गयो। आगोको कथा कसरी लेख्ने त भन्दा बुद्धिज्ममा। अनि मणिरिन्दुको डान नृत्यको यो कुराहरू नेपालमा भएका चिजहरू यस्तो सबै कुराहरूले मलाई मेरो दिमागमा चलिराखेको हुँदै नाटक लेख यस्तो धारा प्रवाह यसरी लेखेँ कि मानव कि त्यो नाटक लेख्नु मलाई आवश्यकता थियो। ऐसिबले प्रसङ्ग ल्याएको चाहिँ मानसरोवरमा एउटा सानो त्यहाँ डुब्न गएको विषय पनि त्यसमा छ। अनि त्यसमा चाहिँ अलिकति एउटा स्कलरसिप चाहिँ बिना मेरो तरङ्ग र भावनाले मात्रै लेख्छु भन्ने अठोट गरेँ। कति एउटा जैन कल्पना हुन्छ, कति जापानमा मैले भेटेका बुद्धिस्टहरू यसो हेर्दा विद्वान जस्तो तर यसो हेर्दा ल्याङफ्याङ केही छैन। अनि त्यो केही नहुनु नै महानता रहेछ भन्ने मेरो बुझेको मान्छे। ल्याङफ्याङ नै बुद्ध धर्मको दर्शन हो भन्ने पनि मलाई ज्ञान भइराखेको अवस्था भने यस्तै ल्याङफ्याङबाट कहीँबाट यस्तै केही नहुनुबाट लेख्न पाए हुन्थ्यो भन्ने थियो। तैपनि आफूले पढेको लर्नेड एउटा एकाडेमिक मान्छेको कुरा आइहाल्यो। जस्तै अब त्यो यो उहरूको चाहिँ नै माथि टिबेटन बुद्धिज्ममा जानुभन्दा अगाडिको टिबेटनको के छ उनीहरूको त्यसमा चाहिँ नै त्यसको र बुद्ध धर्मको यो हिमालयन क्षेत्रमा भएको टेन्सन अघि बहिनीले प्रस्तुत गर्नु भन्दाखेरि पनि तिनै मानिसहरूको मिलन पहाडको कुराहरू यो कहानी हिमालयमा यो टेन्सन थियो। त्यसमा चाहिँ त्यो उसको बुद्ध धर्म र त्यसमा अगाडिको नन बुद्धिस्ट त्यो चाहिँ मान्यता थियो। यिनीको बिचको द्वन्द्वको विषयमा पनि खुब पढेको थिएँ। त्यो पनि त्यसमा त्यो रिफ्लेक्ट भएको हो। त्यो मानसरोवरको कुरामा त्यही पढेको रिफ्लेक्सन भएको हो। भर्सक पढेको रिफ्लेक्सन नहोस् भन्ने किसिमले नाटक लेखेँ। नाटक लेख्दै गएपछि त्योभन्दा अगाडि पहिला के गरेँ भने त्यो भन्नु बिर्सेछु। एउटा गुम्बामा यता सेचेन गुम्बा भयो, यतातिर चाहिँ नि केही दिन चाहिँ नि कहिले देखिएर कहिले नदेखिकन चाहिँ नि घुमेर चाहिँ नि अध्ययन गर्न गएँ। जाँदाखेरि कसैले के भनिदिनु भयो, कसैले के त्यहाँ सुने। नाटक लेख्नुभन्दा अगाडि त के गर्नु पर्यो। अनि त्यतिखेर आफ्नो एउटा पुरानो जमानाको कृष्णमानजीलाई पनि भेटेका थिएँ मैले। कृष्णमानजी पनि पुरा भिक्षु भएर बस्नुभएको यस्तै। अनि कुराहरू भेटेपछि अनि नाटक लेख्न बस्दाखेरि भिक्षु र भिक्षुनीको कुरा पनि भिक्षुनीहरूलाई पनि भेटेँ। अनि तर खासै अब भेट नहुने छ। द्रोपचेन के भन्नुहुन्थ्यो, द्रोपचेनको बेलामा भेट हुन्छ। यस्ता यस्ता कुराहरू यिनी ज्ञानहरू केही लिएर मैले चाहिँ त्यहाँ नाटक लेख्न थाल्दाखेरि चाहिँ के भयो भन्दा गुम्बामा पनि आगो लाग्यो। गुम्बाको पुस्तकालयमा आगो लाग्यो मेरो नाटक हो। नाटक लेखेको के हुन्छ भने लेख्दै गएपछि केही समयपछि उसको नियन्त्रणभन्दा बाहिर पात्रहरू जान्छ। गइदिए भने त्यो नाटक राम्रो भयो, गएनन् र बसिरह्यो भने त्यो नाटक बिग्रियो। तिनीहरूले डोमिनेट गर्यो भने बिग्रिन्छ। उनीहरू गइदिए भने नाटक एकदम पात्रहरू बाहिर जान थाल्दाखेरि मणिरिन्दुको डान्सको बेला छ। अब त्यहाँ नृत्य गर्ने कुरा आयो। अनि एउटा त्यस्तै काल्पनिक एउटा उ छ त्यसमा गुम्बामा त्यो जलेको गुम्बाको पुस्तकालय पनि मेरो मनमा आयो। अनि त्यहाँबाट चाहिँ नि पुस्तकालय जल्यो।
पुस्तकालय चलेको बिम्ब त्यहाँ बडो बलियोसँग आयो। आइसकेपछि खासै पुस्तकालयमा त कतिजनाले पढ्थे होला, तर मेरो नाटकमा के भयो भने तिनीहरू सबै जलेको पुस्तकालयले पीडित मानिसहरू भयो, एउटा भिड भयो, पीडितको भिड भयो। अनि सबै आत्तिएर एकदम त्यहाँनिर ग्रन्थन गर्दै आए। यहाँ हाम्रो भट्ट भाइले खेल्नु भएको बसन्त भट्ट भाइले आगो लाग्यो, कहाँ लाग्यो, के जल्यो अरे भन्दै रुँदै आउँछन्, के जल्यो जल्यो थाहा नपाउने पनि रोएका छन्। त्यो चाहिँ पक्ष मैले लेखेको बेला साह्रै नाटकीय भयो। त्यो चाहिँ हामीले के गर्ने, के गर्नु अरे भन्छ उसले हाम्रो। अनि त्यो अनि यसरी चाहिँ त्यो मणिको श्रीमती अरुणाले त्यसरी भन्छ, विशालले खेलेको थियो एउटा मूल भिक्षुनीको। यसरी चाहिँ नि हुँदाखेरि के हो भन्दाखेरि हुँदाहुँदै एउटा ठुलो ज्ञानी भिक्षु अत्यन्त युवक व्यक्तित्व भएको एउटा युवकका मनमा आयो, होइन यहाँ बसेर काम छैन, अब ज्ञानको केन्द्र पनि चलो खोज्न जान्छु। मैले नाटक लेख्न थालेँ त कहाँ जान्छस् भाइ, तल लाने ठाउँ छैन, मेरो ज्ञान छैन, म पुण्य पराजुली होइन, बुद्धको ज्ञान पनि थाहा छैन, तँलाई कहाँ लाने भनेपछि भन्यो म मानसरोवर जान्छु। सलिल चाहिँ मानसरोवर घुमेर आएको थियो, ज्ञानहरू मेरो दिमागमा सबै थियो, सलिलले ल्याएका कथाहरू उसको टिम ग्रुपै गएका आएका थिए, धेरै महत्त्वपूर्ण पोइटिक कुराहरू त्यहाँ थिए। अनि लौ जान्छस् पनि जा भन्यो। अनि जान्छु भन्दा भन्दै अनि जाँदा जाँदै त्यो कहाँ गयो भन्दाखेरि त्यहाँ भिक्षुनीकोमा गयो, भन्न गयो कहाँ कहाँबाट गयो होइन। त्यहाँ निशाले खेलेको त्यो भिक्षुनी पूर्णिमाकामा गयो। म त जान्छु, तिमी कहाँ जान्छौ भनेर उसले सोध्छ। तिमीलाई पहिलेदेखि यस्तो लागेको भन्दाखेरि मेरो भन्दा भन्दै के भने त्यो भिक्षुनीको मनमा पनि छोडेर केही खोज्न जान, तर तिमी र म जाँदा त अर्कै अर्थ लाग्छ, हुँदैन त हो त्यो त। अनि ल म जान्छु, रातिको 12 बजेपछि गयो भन्ने बुझ्नु। उत्तर खोज्न गएको के हो उत्तरै गयो भने उत्तर खोज्न गयो। अनि त्यस पछाडि यहाँनिर कुरो भनेको नाटकको मूल तत्त्व यहीँनिर छ। अनि त्यस पछाडि के हो, अनि भिक्षुनीलाई अकस्मात थाहा हुन्छ त्यो ज्ञान भिक्षुप्रति उसको प्रेम छ। हेर्नुहोस् है, अब कस्तो बदमास चाहिँ नाटक लेख्न थालेर। अनि भिक्षुनीको मनमा प्रेम छ, उसको मनमा पनि काहीँ तरङ्ग छ। अनि गरेपछि अनि रातिको 12 बजेपछि म गएँ भने बुझ्नु भने भिक्षुनी बसिरहेको छ, राति डुवाङ 12 बज्छ। म खालि रेकर्ड मात्रै गर्छु, उनीहरू नै काम गर्न थाले। अब त्यो नाटकमा नि त्यो पावर हुँदो रहेछ नाटक। अनि त्यसपछि 12 बज्यो मतलब आत्तिएर भिक्षुनी रुन्छ, के भयो तिमीलाई त्यस्तो, के भयो त्यस्तो आपत भनेर अर्की भिक्षुनी आएर उसलाई सोध्नु थाल्छ, के खाएको त्यस्तो, 12 त सधैँ बज्छ, के भयो आज बजे 12 बजेको अरुणाले सोध्छ। अनि केही छैन यस्तै भनेपछि नाटक यस्तै होस् पछि लेखियो आयो। अनि मलाई अर्को कुरा चाहिँ नि समस्या के आयो भने पछि यिनीहरू पनि जान्छ, त्यो भिक्षुनीहरू पनि कैलासै जान्छन्। कैलासबाट फर्किसकेपछि अब मेरो अर्को चुनौती आयो, पुण्य भएको आवश्यकता परेको ठाउँ त्यो पनि हो। अनि के भयो भन्दाखेरि मूल लामालाई ल्याएँ प्रवचन दिन सबलाई ज्ञानको। अब आउँदैन, मूल लामाले के बोल्छन् थाहा छैन। त्यसपछि मेरो जापानसँगको चेनहरूसँगको सङ्गत फुर्यो त्यहाँबाट। फुरेपछि ती वृद्ध भयानक गुरुका मुखबाट काव्य निस्किन थाले। ज्ञान भनेको दिनभरि थाकेको चराको अर्धमुदित आँखामा नयनमा हुन्छ ज्ञान भन्न थाले। अब त चेन बोल्न थाले, त्यो त मलाई थाहा केही छ, अरू ज्ञान छैन। अनि त्यस पछाडि के भयो त भन्दाखेरि एउटा सानो घटना भन्छु। अनि सुल्ट्रिङ खेन्पो उहाँको टिम नै कैलाश गएको हो, सलिलको त्यसैमा थियो। अनि उहाँको टिम एउटा चाइनिज लेडी थिए, उहाँको टिमै नाटक हेर्न आउने भन्ने सूचना आयो। आएपछि मलाई डर के भयो भने यहाँ त प्रेम त त्योभन्दा बढी होइन, तर प्रेमकै अनुरागले मात्रै पनि किन लेखिस् विदेश नाटकमा भन्छन्। अब यसले यो फतुवा गर्छन्, अब यो खेलकोले फतुवा गर्छन् भन्ने डर। अनि उहाँलाई बाटोमा लिन गएँ।
बाटोमा लिन गएँ अनि जाँदाखेरि खेल्पो यो नाटक अत्यन्त राम्रो भएको छ भने अनि उहाँले भन्नुभयो विद्वानले लेखेको नाटक राम्रो भइहाल्छ नि भन्नुभयो। होइन खेल्पो, यो नाटक राम्रो भएको छ मेरो विद्वताले होइन, मेरो अज्ञानताले भने। जानेको भए त बुद्धिस्टका कुराहरू सबै हालेर के गर्दै त्यो अर्थशास्त्र जस्तो नाटक हुन्थ्यो। अज्ञानी छु थाहा छैन, नभएपछि काव्य लेखेँ, पोइटिक भयो त्यो। अनि त्यस पछाडि अज्ञानताले बुझ्नुभयो, मैले बुझिनँ भन्नुभयो, मेरो अज्ञानताले राम्रो भएछ। अनि उहाँ बस्नुभयो, उहाँको फ्लक लिएर बस्नुभयो, शिवको थियो, म पछाडि बस्यौँ हामी। अनि उहाँ भुइँमै बसेर हेर्नुभयो। अनि यो हेरिसकेर फर्केर मलाई फतवा गर्नुहुन्छ भन्ने छु, किन त्यहाँ अलिकति प्रणय राग पनि छ नि त्यहाँ। अनि बसिराखेको थिएँ, बसेपछि खेल्पोले हेरिसकेपछि के भन्नु फर्केर, बुद्ध धर्म भनेको त्यही हो भन्नुभयो। ज्यारो त्यस दिन मलाई ताल परेको भए म भिक्षु हुन गएर आउँथेँ। यहाँ पेपरमा लेखेको छु, जन किट्सले भनेको कवितामा नित्य तानिरहनु, त्यो अत्यन्त महत्त्वपूर्ण क्षण ज्ञानको, त्यसलाई तानिरहनु, त्यही तानेर त्यसको सतत ज्ञानको त्यसको ज्योतिमा बस्नु भनेर किट्सले लेखेका छन्। दलाई लामाले पनि त्यस्तै गरेका प्रसङ्गहरू छन्। मलाई त्यसबाट त्यस्तो क्षण हो के यो बुद्धिज्म भनेको आखिर त्यही हो क्याम्पले। उहाँसँग त्यसपछि मेरो झन् घनिष्ठ भनेपछि यो नाटक के लेख्नु त भन्दाखेरि बुद्धिज्म के हो। अनि एक्सटेसी मेरो चाहिँ एउटा आनन्दको परिकल्पना, त्यो जुन यति आनन्दले लेखेँ। अनि त्यो माथि समनको विषयको मेरो अलिकति लर्निङ ज्ञानबाट आएको थियो, त्यो चाहिँ देखाइने त्यहाँ। किनभने त्यसमा निकै शास्त्रहरू ज्ञानका किताबहरू लेखिएका छन्, कसरी हिमालयन क्षेत्रमा चाहिँ नि यो बुद्धिज्मको र एउटा एनिमिजमको द्वन्द्व चल्यो, त्यो द्वन्द्वबाट कसरी यो भयो भने साह्रै ठुलो विषय, महत्त्वपूर्ण थिम हो। त्यस विषयको पढेको पनि छु, त्यो काउ उचित लेख्दा पनि पढेँ। म त्यो त्यतापट्टि जान चाहन्छु, बिसाउँदै जान चाहन्छु। त्यो एउटा अनुभव भयो। अनि अर्को अनुभव के भयो त भन्दाखेरि यो बिम्बाका सपना भन्ने अर्को लेखेँ। त्यो चाहिँ नि हुँदैछ भोलि उसले गर्दा चाहिँ बिम्बाका सपना। पहिला त्यो सुषमाले डान्सर हो, कलाकार हो, उनले र घनश्याम त्यो श्रेष्ठले निर्देशन गरेको त्यो नाटक लेखेँ। त्यो नाटक लेख्दाखेरि के भयो भन्दाखेरि डोनाल्ड लोपेज भन्ने भाइलाई थाहा छ। डोनाल्ड लोपेज एउटा विद्वान मान्छे चाहिँ, तिनका बुद्धिज्म सम्बन्धी सबै किताबहरू मैले त्यही जापान उसलाई पढ्दाखेरि ल्याएको कलेक्सनहरू तिनी छन्। त्यसमा एउटा चाहिँ नि आर्टिकल एउटा छ जसमा चाहिँ नि 7औं शताब्दीतिर एकजना थाई भिक्षुले बुद्धको श्रीमती बिम्बाको विषयमा र उनकालाई बुद्धले ज्योतिको रूपमा भेट्न आएको विषय प्रसङ्गमा छोटो 1.5 पाते आर्टिकल लेखेका छन्। मलाई त्यसले यस्तो हल्लायो, ओहो उनको वर्णन गरेका छन् बुद्धको त्यसै पानी पातको कमलमा यसरी हल्लिरहेका, पानीका थोपा जस्ता नयन भएका, यस्तो यस्तो वर्णन छ त्यसमा। अनि त्यसमा बिम्बाको अवस्थाको विषयमा एउटा चित्रण छ, थोरै छ। त्यो भएपछि नाटकको लेख्नु पऱ्यो भनेर अलिक पछिल्लै टाइम हो, 2015तिरको कुरा हो, लेखेँ। नाटक लेखेपछि त्यो के भयो भन्दाखेरि चुनौती आयो। चुनौती के त भन्दाखेरि बुद्धलाई तिनले चुनौती दिन्छन्, त्यो उसको भिक्षुको लेखाइमा पनि छ। चुनौती के दिन्छन्, तिमी चाहिँ मलाई यसरी छोडेर छोरा छोडेर जाने, कोही ज्ञान तत्त्वज्ञानी कोही सुन्दरीहरू होलान् नि त तिम्रा, म चाहिँ यहाँ यसरी बसेको छु तिमीलाई सम्झेर, छोरा यत्रो पारे एक्लै भन्ने चुनौती आयो। ती पनि बोल्न थालेन। अब मेरो समस्या आएको हेर्नु, बुद्ध उतापट्टि यता बुद्धकी श्रीमतीको कुरा छ। है त्यो नाटक लेख्नु हुँदैन, यहाँ बस्नै हुँदैन भन्दै सकेँ। नाटक लेखेपछि अनि त्यहाँबाट चाहिँ नि यो त्यो नाटकको पुछारमा चाहिँ मैले नेपालीमा लेखेको, यहाँ अङ्ग्रेजीमा अनुवाद रहेछ भन्नुला। उनले भन्छन् अनि आखिरमा हार्छिन्, बुद्ध ज्योतिको रूप लिएर आउँछन्, लिएर सबैलाई जान्छन्, सबै भिक्ष हुन्छन्। अनि अन्त्यमा तिमीले जित्यौ माई लर्ड भने जस्तै, तिमीले जित्यौ, अब म हारेँ, म पनि भिक्षुनी भएँ। तर अब यो राहुल चाहिँ अन्तिम यस्तो नहोस्, यसको पनि संसारमा सन्तान हुन् भन्ने टाइपको कस्तो लेखेँ भने अब त्यो के गर्नु थियो। त्यो पनि निकै पात्रले बोलेको हो, त्यो पनि अलिकति त्यो प्रसङ्गले पनि लेखेको हो। अनि यस किसिमको
नाटक बुद्धिस्ट नाटक लेख्दा यसरी मैले ज्ञान केही ज्ञान त्यसमा ज्ञान छ पढेँ, तर ज्ञानलाई छोडेर म चाहिँ अज्ञानतातिर गएर नाटक लेखेको हुँ। एक्सट्रेसी परमानन्दको मेरो काव्यिक विवेचना त्यहाँ के अरे प्रयोग त्यहाँ भएको। त्यस्तै चाहिँ मायादेवीका सपना लेख्दाखेरि निशाले निर्देशन गराएको, त्यो सुनिलले होइन, निशाले निर्देशन गरायो। गुरुकुलमा प्रस्तुत भयो त्यो माओवादी युद्धको बेला। ऐसिबले भने जस्तै त्यो बेलाको समयको लिएर माओवादी युद्धको बेलाको नाटक लेख्दाखेरि के हो भनेदेखि त्यहाँ एकजना मायादेवी भन्ने पात्र छन्। ती चाहिँ हाम्रो एउटा दिदी थिइन् पुरा गाउँमा, तिनको कल्पनाले छन्, ती पात्र हुन्। कयौँ नाटकमा भएकै पात्र छन्, आउँछन्, अर्को रूप लिएर आउँछन्। अनि ती मायादेवीका लोग्ने चाहिँ धेरै अगाडि इन्डियाको युद्धमा मरेका छन्। ती लाउरेहरू उतै मरे, कहाँ मरे उसलाई थाहा छैन। छोरो हुर्काएर बसे कि ठुलो जवान भएपछि माओवादी गुरुलामा जोइन गर्छ। अनि एक रात एउटा केटो दौडिँदै आउँछ बास खोज्न, युद्ध चलिरहेको छ माओवादी युद्ध, त्यतातिर उनीहरूको एक्सन चलिरहेको छ। त्यो केटो लुक्छ, उनको सानो घर छ मायादेवी। बस बाबु बस, मेरो छोरा जस्तै रहेछस्, यहाँ केही हुँदैन, कसैको आउने तागत छैन यहाँ भन्दै त्यो केटो त्यहीँ बस्छ। हुँदाहुँदै त्यो आमाको करेज, तिनको साहस देखेर त्यो केटालाई साह्रै भित्र पोल्छ। त्यो पनि घटना छ, केही घटनाबाटै जोडेको छु यिनीहरू। अनि म तपाईँलाई युद्ध देखाउन लान्छु, जाने हो भन्छ। युद्ध भइरहेछ, जाँदाखेरि हुन्छ जान्छु भन्छ। गएपछि त्यहाँ युद्धमा लडेका गरेका वीरेन्द्र हमाल भाइले त्यसमा धेरै काम गरेको छ। सुनिल कोरियोग्राफी वीरेन्द्र हमाल भाइले धेरै काम गर्छ। अनि त्यसमा गएर देख्दै सबै बत्ती लिएर हेर्छन्, कहाँ यसरी आएको, आमा कहाँ होलिन्, के छ, किन यसरी लडेको भन्छन्। तिमी जाऊ, यहाँ खतरा छ भन्छ त्यो लडेकोले। यसरी त्यो युद्धको देखेर आइसकेपछि ती आउँछन्, बाबु त सुत्न जा, म सुत्छु, थाकेँ भनेर माथि सुत्न जान्छन्। सपना देख्छन्, सपना देख्दा मायादेवी हुन्छन्। ती बुद्धलाई जन्माउन कपिलवस्तु जान्छन्, पिपलको वृक्ष मुनिको दृश्य छ। अनि त्यसमा चाहिँ नि त्यो दृश्य खुब राम्रो, त्यो नाटक निशाले राम्रो त्यसमा निर्देशन गरेको छ। अनि जाँदाखेरि बाटोमा बुद्ध जन्मिँदाखेरि 7 पाइला चाहिँ हिँडेको फुलहरू फुल्छ। अनि बिउजिन्छन्, बिउजिँदा त्यतिखेरै त्यो केटालाई लिन उनको छोरो र अरू बुढीलाई त्यहाँ आउँछन्। यो पनि एउटा भएको घटना छ, यी सबै जोडिए त्यहाँनिर। अनि आएर त्यो छोरालाई मलाई नभेटी भन्छ, हेर जान्छस् गधा बजिया, मेरो मन दुखाएर जान्छस्, लु भइगयो जा गइस्, यसो हेर्छ जान्छ। त्यो आमालाई पुरै नगरी जान्छ। यस्ता घटना भएकै घटना हो। त्यो केटालाई लिने आएको जान्छ, जा बाबै तेरो लागि मैले राम्रो सपना देखेकी छु, जा भन्छ। आफै भन्छन्, मैले भनाइनँ त्यो कुरा, किनभने त्यो देखेको त उनले बुद्ध जन्मेकोमा 7 पाइला फुल फुलेको देखेको। तँ हिँडेको पाइलामा पनि फुल फुल्नु बाबै भनेर हुन्छ। अनि त्यहाँबाट चाहिँ नि पछि चाहिँ नि त्यो अदालतमा त माओवादी केटाहरूले लगे, मलाई त कहाँ लान्छन् हौ यिनीहरूले भनेर गएँ। जाँदाखेरि यस्तो हाम्रो विषयमा लेखिदिनु भएकोमा सरलाई धन्यवाद भने। यता खेन्पोले अघिल्लो नाटक हेर्दा त्यस्तै डराएर गरेको, यता पनि यिनीहरूले त्यस्तो गर्दाखेरि प्रतिक्रिया के रहेछ भन्दाखेरि त्यो 7 पाइला फुलुन् बाबै भन्दाखेरि उनीहरूले माओवादीहरूले आफूमाथि लिएछन् त्यो कथा। यसरी लेखेँ। अनि जीवनदेखि जीवनसम्म अब अर्हत पाएकी चाहिँ भिक्षुणीको कहानी लेखेँ। त्यसमा चाहिँ यसरी चाहिँ अब टाइम छैन, 15 मिनटमा यो भन्नु सक्ने होइन। खालि सार मात्रै के भन्छु भने मैले बुद्धिस्ट नाटक लेख्दाखेरि पहिलो त मेरो ज्ञानलाई जानी सस्पेन्ड गरेको भएदेखि, नगरेको भएदेखि सायद शास्त्र हुन्थ्यो। तर आज पुण्य भाइले जे भन्नुभएको छ, यहाँ प्रश्न उठेका छन्, त्यो चाहिँ लागु होस्, त्यस्ता टेक्स्टहरू निस्किउन्, भोलि नाटक लेख्नेहरूले यो बुझुन्। त्यसरी सबै त म जस्ता मूर्ख हुँदैनन्, त्यो त जानेरै लेख्ने पनि हुन्छन्। त्यसो भएको हुनाले यो होस्। अनि पुष्कर भाइ जस्ता मान्छे नथाक्ने, यतिखेर आएर पनि बुद्धिस्ट फेस्टिभल गरेर यात्रा गरेर सचिन भाइहरू सबै भएर यस्तो चाहिँ नि उत्पाद गर्ने भनेपछि यस्ता मान्छेहरू निस्किँदै जान्छन्। त्यसो भएको हुनाले मेरो चाहिँ नि अन्त्यमा त्यो उसले भनेको अङ्ग्रेजीमा सबैलाई थाहा छँदैछ, अङ्ग्रेजीको चाहिँ नि 8 क्लासको किताबदेखि पढिएकै हो। अनि तिनले भने कि यहाँ चाहिँ एउटा भन्छ नेपालीसँग मैले आफै अङ्ग्रेजी अनुवाद गरेँ। आज के हौवा आयो भनेदेखि
यो त अङ्ग्रेजीमा हुनुपर्छ किनभने सब देश विदेशमा यो हेर्छन् अङ्ग्रेजी नेपाली बुझ्दैनन् भन्ने हावा आयो। त्यो हावा अन्तर्गत अङ्ग्रेजीमा तयार छ होइन। यसको निकै जिस त एउटा डेली पेपरमा इङ्ग्लिसमा छापिनु अनि यसो भन्छु तर यो यति धेरै त छापिँदैन। लर्ड यु हेभ कन्कर्ड, हे लर्ड जित्यौ मलाई भनेर बिम्बाले भनेको छ जाने बेलामा विचार। यो सानो बुद्धिस्ट नाटकमा दुईवटा द्वन्द्व हुनुपर्छ। द्वन्द्व हुनुपर्छ भने मान्यतालाई पछिल्लो अभाग आर्दिस्टहरूले चाहिँदैन भने तै पनि द्वन्द्वै चाहियो। दिस किङडम इज योर्स नाउ, बुझिन्छ यो तिम्रै रात हो। यु हेभ कन्कर्ड एभ्री वान हु आई थट वेयर इन्भिन्सिबल, अपराजय भए पनि सबै हारे। आई बो टु योर पावर अफ लाइट, तिम्रो ज्योतिको अगाडि म तिम्रा होला नि त कोही ज्योति कुमारी हुन्छ नि सोधेकी छन् एक ठाउँ त बुद्धलाई नि। आई बो टु योर पावर अफ लाइट, माई लास्ट फोर्ट इज अल्सो फलेन टु, मेरो अन्तिम किल्ला पनि ढलेर तिमीसँग। आई एम भेरी ह्याप्पी टु बी विथ यु श्रीमती तिम्रो। यु योर सेल्फ अर्डेन प्रिन्स राहुल योर सन प्रिन्स नन्द, अनि प्रिन्स नन्द र तिम्रो छोरा दुइटैलाई भिक्षु बनायो। त्यसैको त्यो पनि तिम्रो जित हो। नाउ दे लुक आफ्टर योर नेपालीमा कस्तो राम्रो लेखेको छ भने इङ्ग्लिस मलाई केही लेख्यो। नाउ दे लुक यु आफ्टर योर आश्रम, तिमीलाई अब आश्रम एन्ड फलो यु वेयर एभर यु गो। राहुल विल नेभर रिपिट योर स्टोरी। अब यहाँ चाहिँ राहुलले तिम्रो कथा दोहोऱ्याउने छैन भनेपछि के हो? यहाँ छ समस्या। हरेक जुगमा बुद्ध सम्बन्धी नाटक लेख्दा नाटकको विषयको समस्या लिइयो। जीवन र वैराग्य, ज्ञान र संसारको द्वन्द्व। पुण्य भाइले भन्नु होला कुनै दिन तपाईँको छुट्टै टक राख्नु होला। योभन्दा ठुलो शाश्वत द्वन्द्व केही हुन्छ? क्रिस्चियनिटीमा पनि छ यो, अरू धर्ममा पनि छ यो, तर बुद्धिज्ममा राहुल he will not have any wife and son to leave behind. उसको पछाडि छोडेर भागेर जाने कुनै श्रीमती र छोडेर हुने छैन। के लेखे नेपालीमा छ त मैले लेखा पनि उनले भने नाटक लेख्नेको यो समस्या हो र स्ट्रेन्थ पनि हो। You will have cycle of life. You will not have any wife and son to leave behind. You have won us all and the cycle of life. To जीवनको चक्र पनि जित्यौ, हामी सबैलाई जित्यौ। I happily follow your path of life. तिम्रो ज्योतिको बाटो पछ्याउँछु। But I shall always hear a just born baby cry with every joy. हरेक पटक आनन्द हुँदाखेरि जन्मेको प्रत्येक पटक जन्मेको बच्चाले म कराएको सुन्नेछु त आज क्राई। Joy every beginning in this world of life. यो ज्योतिको संसारमा हरेक आरम्भमा आवाज आउनेछ। नाउ लाइट दिस शून्य अफ तथागत, यो तथागत यो शून्य चाहिँ प्रतिध्वनित हुनेछ। हेल्प बिम्बा नाउ ए नन, म बिम्बा हुँ, मलाई रक्षा गर, म एउटा भिक्षुनी भएँ। इन माई लभ फर द बुद्ध, बुद्धको प्रेमले गर्दा भएकी हुँ, जीवनको निम्ति भएकी हुँ। फर लभ बुद्धम शरणम गच्छामि, मैले केही भन्न चाहिनँ होइन। उहाँको प्रस्तुति एकदमै अभिनयले भरिपूर्ण अनि रचना गर्दा बेसिकल्ली है आफैले सिर्जना गरेका कृतिहरूमा कसरी लेखे, के कुराहरूले आफूलाई प्रभावित पार्यो, आफूले अध्ययन गरेका कुराहरू, आफूसँग घटेका कुराहरू होइन, आफूले बाँचेका समयहरू कसरी आफ्नो कलामा प्रतिबिम्बित भयो भनेर हामीसँग एकदमै महत्त्वपूर्ण अनुभव सरले सुनाइदिनु हो। म अन्तिममा सबै पेपर प्रेजेन्टर्सहरूलाई फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। र यही क्रममा यो बुद्ध थिएटर फेस्टिभल 2021 का डाइरेक्टर पुष्कर गुरुङलाई चाहिँ यहाँ यो मास्क छ क्यारे
कहाँबाट आयो कहाँबाट यहाँ आएको छ दाइ। मुखमा लाउनु मात्र होइन त्यो देखाउने मात्रै यो चाहिँ टोकन अफ लभको रूपमा चाहिँ सबै पेपर प्रेजेन्टर्सलाई प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। दाइ प्लिज। यो एउटा कुरो गजबको बुझाइ हो। मैले के रिसिभ गरेँ, अरूहरूले के रिसिभ गर्नु, छुट्टै रिसिभ गर्नु होला। आज चाहिँ कसरी नाटक लेख्नु पर्छ भनेर थाहा हो कि जस्तो लाग्यो। यसको साथसाथै आजको चाहिँ पेपर प्रेजेन्टेसनको चाहिँ दुईटै सेसन, पहिलो सेसन र दोस्रो सेसन अन्त्य भएको जानकारी दिन चाहन्छु। अब यसको समापनसँगै फेरि पनि हाम्रो छलफल जारी नै रहन्छ। आइटीको व्यवस्था छ, आइटी लिएर मात्रै गइदिनु होला। र पहिलो सृजनाको शुभकामना म पनि बिदा चाहन्छु। हस्। अनि प्रेम नै जीवनको सार हो भन्ने बुझे मन धन्य भयो। मैले उनीबाट दैविक ज्ञान प्राप्त गरेँ साथी, जुन मेरो हृदयभरि छरिएको छ, जसले प्रेम नै ईश्वर र सर्वज्ञान हो भन्छ। अहिले पनि मालिनीको अन्ते तत्र देवता। हे माता, हजुर हाम्रो मार्गदर्शक हुनुहुन्छ।